बाइक स्कुटी पार्किङ हो यो चाहिँ ल तपाईँ लाग्दिमा अब सो व्हाट्सअप पिपल एन्ड वेलकम टु माई अनदर भ्लग र म चाहिँ आज एउटा जग्गा गइरहेको छु त्यो जग्गा चाहिँ कुन हो म अहिले भन्दिनँ तपाईँहरूलाई भिडियो एन्डसम्म हेरिदिनुहोस् र तपाईँहरूलाई कस्तो लाग्छ लाइक गर्नु सक्नुहुन्छ र आज त वेदर पनि त्यति राम्रो त छैन हेर्नु सक्नुहुन्छ तपाईँहरूले दुम्म खालको भइरहेको रहेछ र भिडियो है कस्तो लाग्छ एन्डसम्म हेरिदिनुहोस् थ्याङ्क यू ल तपाईँ लाग्दिम अब सो वेलकम टु माई अनदर भ्लग र आज चाहिँ म है अघि नै भनिहालेँ एउटा जग्गा जाँदैछु कुन ठाउँ हुने हो है त्यो भिडियो हेर्दै गर्नुहोस् तपाईँहरूले र आज चाहिँ वेदर पनि त्यति राम्रो छैन कताबाट कुदाको म के गरेको होला है र म चाहिँ अहिले एसियन हाइवेमा कुदाउँदैछु जुन चाहिँ तपाईँको शिव मन्दिरदेखि लिएर नौका घाटलाई कनेक्ट गर्छ र वेदर रिपोर्ट भन्नुपर्दाखेरि है यहाँ एकदमै धुम्म लागिरहेको छ पानी पर्ला जस्तो भइरहेको छ र पनि म चाहिँ निक्लेको आज भ्लग बनाउनु र थ्याङ्क यू गाइज फर सपोर्टिङ मी मेरो इच एन्ड एभ्री भिडियोमा है तपाईँहरूको लाइक कमेन्ट्स र नयाँ नयाँ मान्छेहरू पनि जोडिँदैछ र यसरी नै मलाई हेल्प गर्नुहोस् थ्याङ्क यू फर सपोर्टिङ एन्ड लभिङ मी गरिरहेको छ बालासन ब्रिजमा आइपुगेँ र एक समयमा यहाँ चाहिँ यो ब्रिज भत्केर चाहिँ बेली ब्रिज बनाएको थियो निकै 2 वर्ष जस्तो यहाँ चाहिँ निकै ट्राफिक प्रब्लमहरू पनि थियो र अहिले चाहिँ रिपेयर वर्क कम्प्लिट भएर चाहिँ फेरि चालु भयो अहिले चाहिँ म मत्तीगाडा आइपुगेँ मत्तीगाडा हाट भन्छ यहाँ पनि यहाँको फेमस यहाँबाट भित्र राइट जानुभयो भने चाहिँ तपाईँ मत्तीगाडा हाट पुग्नुहुन्छ फेमस मत्तीगाडा हाट र गाइस तपाईँहरूलाई एउटा म भ्यू देखाउँछु त्यो चाहिँ के हो भन्दा चाहिँ यहाँ चाहिँ अब हेर्नुहोस् तपाईँहरूले रुखहरू धेरै कम्ती पाउनुहुन्छ किनभने अब यहाँ चाहिँ तपाईँको फ्लाइओभर यहाँ हेर्नु सक्नुहुन्छ गाइस अगाडि यहाँको सबै उडाइदिएको छ अहिले अब यहाँबाट चाहिँ फ्लाइओभर सुरु हुँदैछ भन्दा चाहिँ म आज सिटी सेन्टर गएको है एउटा सानो काम छ र यहाँ हेर्नु गाइस तपाईँहरूले यहाँ डल्लै उडाएको छ रुखहरू यहाँबाट चाहिँ ओभरब्रिज हुन्छ अब ट्राफिक प्रब्लम हुन्थ्यो यहाँ सिलगढी भयो दार्जिलिङ मोडहरू छ र यो फ्लाइओभर चाहिँ तपाईँको पर बागडोग्रादेखि सायद बागडोग्रादेखि हुनुपर्ने त्यहाँदेखि लिएर पर चेकपोस्टसम्म हुन्छ र त्यसले गर्दा दार्जिलिङ मोडको ट्राफिकहरू हुँदैन अब है धेरै राम्रो हुन्छ अब चाहिँ सजिलो पर्छ
ए ट्राफिक त यस्तो हुन्छ गाइस त्यही कारण चाहिँ जुन ओभरब्रिज बनिँदैछ अब त्यसले चाहिँ यस्तो प्रब्लमहरू हुँदैन यहाँ हेर्नु गाइस सबै उडाइदिएको छ यहाँ देख्थेन पहिला हामीले यस्तो क्लियर देख्दैछ यहीँ चेक गर्नु यता कहाँबाट जान्छौ भित्र त अब यहाँबाट जाँदो रहेछ है यहाँ रुखहरू डल्लै उडायो नि त हेर न त्यही त अब यहाँ ओभरब्रिज बनाउँछ नि त अब ओभरब्रिज बनाउँछ नि त यहाँ अब फ्लाइओभर बनाउँदैछ नि त अब हेलो खाली कहाँ पऱ्यो भाइ यो चाहिँ तपाईँको सिटी सेन्टरको पार्किङ कहाँ हाल्नुपर्ने खै हो जग्गा यहाँ रहेछ एउटा जग्गा चाहिँ लु फाइनली म चाहिँ आइपुगेँ सिटी सेन्टर र सिटी सेन्टरमा है आज मेरो एउटा सानो काम छ त्यसको लागि चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् त्यो चाहिँ म भन्दिनँ के हुने हो र यो चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ यो चाहिँ कार पार्किङ सरी टु व्हिलर है बाइक स्कुटी पार्किङ हो यो चाहिँ र अब हामी सिटी सेन्टरभित्र पस्नु लागेको छु र एकछिन है यहाँको नानीहरू खेल्ने जग्गा दामी रहेछ हेर्नुहोस् ल दामी नानीहरूलाई ल्याउनु भयो भने चाहिँ दामी हुने रहेछ हेर्नुहोस् अहिले यस्तो यस्तो चल्दो रहेछ यहाँ ए यहाँ के खेलेको यो के भन्छ यसलाई त्यो रहेछ यहाँ पनि रहेछ कुनै के यस्तोहरू रहेछ यहाँ गाडीहरू रहेछ लु तपाईँहरूले सिटी सेन्टर आउँदाखेरि नानीहरूलाई ल्याउनु भयो भने मजा आउँदो रहेछ यस्तो चिजहरू यहाँ खोलेको रहेछ यहाँ पनि रहेछ यो चाहिँ के रहेछ हौ ए ड्रिफ्ट कार पो रहेछ दामी रहेछ नानीहरूको लागि चाहिँ फुल अफ एन्टरटेनमेन्ट हुने रहेछ आमामा यहाँ त झन् रक क्लाइम्बिङ रहेछ रक क्लाइम्बिङ हेर्नुहोस् ल गाइस तपाईँहरूले अब रक क्लाइम्बिङ गर्दैछ यहाँ चाहिँ नानी है हो चढ्दैछ लु ट्राई यस यु क्यान डु इट यु क्यान डु इट सो है गाइस एकछिन एन्करेज गर्दै गएँ नि नानीलाई मैले सो गाइस यहाँ चाहिँ पुरा नोइज पनि रहेछ है र तपाईँहरू है तपाईँहरूलाई सिटी सेन्टरको बारेमा चाहिँ के भनिरहनु है तपाईँहरू सबैलाई यादै छ र पनि है आज म यसो टाइम निकालेर मेरो वाइफसँग घुम्नु आएको र अहिले एउटा स्टोरमा जानुपर्छ र एउटा सामान किन्नु छ मलाई र म चाहिँ पुगेँ अहिले मेरो स्टोर जहाँ म सामान किन्नुपर्छ त्यो चाहिँ यही हो Decathlon र हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ साइकलहरू रहेछ
र आज चाहिँ म है यता एउटा रेनकोट किन्छु र तपाईहरुलाई यो टेन्टहरु पनि रहेछ हेर्नुस् गाइस तपाईहरुले नाइस र स्टोर तर्फै पसिरहेको छु म चाहिँ अब के हेरेको लेडिज सेक्सन रहेछ नि त्यो चाहिँ यो चाहिँ लेडिज सेक्सन रहेछ अब म चाहिँ जेन्ट्स सेक्सनतिर जान्छु यहाँ के छ आम्मामा म त्यो स्टोरमा आज फर्स्ट टाइम पस्दैछु है यत्रो ठुलो रहेछ यो स्टोर त एक्सक्युज मी रेनकोट सेक्सन कहाँ होला र रेनकोट हेर्दै म चाहिँ गइरहेको छु यहाँ बहिनीलाई सोधेँ मैले सो गाइस मैले चाहिँ अहिले है रेनकोट किनिसकेँ र त्यसको म प्राइजिङ डिटेलहरु म बादमा भन्नेछु र म तपाईहरुलाई अहिले यो भित्र डिक्याथलनमा चाहिँ के पाउँछ है म तपाईहरुलाई देखाउँछु र भिडियो हेर्दै गर्नु के रहेछ हौ 90 गेम्स रहेछ गाइस यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है र सिटी सेन्टरमा पनि नयाँ नयाँ चीजहरु ल्याएको छ नानीहरुको लागि नानीहरुलाई बोलाउने चीज भनौं न है र मजा आउँछ यसरी टाइम टाइम आउनुस् विकेन्डमा चाहिँ डरलाग्दो भिड हुन्छ विकडेजतिर यसरी कोही बेला छुट्टीहरु परेको छैन आउन सक्नुहुन्छ तपाईहरु के चाहिँ खान्दिन मोमो खान्छु मोमो मोमो माग न मोमो कस्तो चिकन चिकनको
र अब चाहिँ भोक लाग्यो है एकछिन अब है पेट पूजा गर्नु लागिरहेको छ हामी चाहिँ हुन्छ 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 र यो चाहिँ अब के चाहिँ हो यो चिज चाहिँ मैले त बुझिनँ है ल पक्रा र त्यसको नाम त के पो लेबिङ र मेरो बुढियाले चाहिँ लेबिङ खाँदैछ र म चाहिँ मोमो खानु लागेको है ए मोमो त्यो देखो त त्यो यो पनि रहेछ र अब चाहिँ हामी सिटी सेन्टर बाहिर आइसकेको छौँ र मलाई चाहिँ पिज्जा खानु मन पऱ्यो र म चाहिँ अब पिज्जा हट जाँदैछु यहाँ अगाडि छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले अब चाहिँ म पिज्जा हटभित्र एन्टर गरिसकेँ आउँदैन यता गरौँ न कुन चाहिँ छौ औसम मेनु हेर्नुपर्ने रहेछ हेर त मेनु कुन चाहिँ मेनु चेक र गाइस म चाहिँ अब है पिज्जा अर्डर दिएर बसिरहेको छु र कति झन्डै 10-15 मिनट चाहिँ एकछिन पर्खिनु पर्ने रहेछ र त्यति बेलासम्म है एकछिन टाइम पास अब के गर्दै बस्छु र फाइनली गाइज मैले चाहिँ पिज्जाको डेलिभरी लिइसकेँ र आजको भिडियोलाई म यहाँ एन्ड गर्न गइरहेको छु र तपाईँहरूलाई कस्तो लाग्छ मन पऱ्यो भने लाइक गर्नु सक्नुहुन्छ सेयर गर्नु सक्नुहुन्छ र मेरो भिडियोमा नयाँ हो भने सब्सक्राइब गर्नु सक्नुहुन्छ टिल देन गुड बाई थ्याङ्क यू